ग्यालजेन भाइले सही काम गर्यो भनेर चाहिँ जो भनिराख्नु भएको छ र सहयोग गरिराख्नु भएको छ संविधान बनाए संविधान बनाए हतार हतार र एउटा चाहिँ जाली झेली तरिकाले त संविधान जारी गर्यो त्यो नै विभेदकारी छ भोलि ग्यालजेन दोर्जेलाई तलमाथि ख भएको खण्डमा ठिक हुँदैन हामी यही भन्छौँ हरेक वर्ष हामीले कालो दिन पनि मनाउँदै गएका छौँ आइरहेका छौँ र अझै पनि यो संविधान संशोधन गर्नुपर्छ भन्दाखेरि नटेरिरहेको अवस्थामा हामीले के भन्छन् पुनर्लेखन नै हुनुपर्छ भनेर भनिरहेका छौँ पालको राष्ट्रिय झन्डा यो झन्डालाई पनि प्रतिनिधित्व गरा त्यहाँ जबरजस्ती राखिनु भनेको के हो त भन्दाखेरि हिन्दुत्वको गन्ध आउनु यसलाई हिन्दुत्वकरण गरिएर चाहिँ फेरि ल्याइयो श्रीपति गुरुङ होइन जसले चाहिँ जसले चाहिँ जङ्गेलाई विरोध जङ्गेको कानुनलाई विरोध गर्दाखेरि टुडी खेलमा तिन टुक्रा बनाइदियो जङ्गेले त्यसपछि सुखदेव गुरुङ सुखदेव गुरुङलाई अठार वर्ष जेल हाल्यो नेपालको इतिहासमा त्यति लामो एउटा चाहिँ जेल बस्ने जेल भुक्तान गर्ने व्यक्ति सुखदेव गुरुङ जति पनि चाहिँ व्यवस्था छन् त्यो व्यवस्थाले हामीलाई समेट्दैन भने हामीलाई न्याय गर्दैन भने त्यसको त विरोध हुन्छ नि त त्यहाँ के उल्लेख छ त भन्दाखेरि त्यो नेपालको राष्ट्रिय झन्डा बनिएको यो झन्डा चाहिँ वैदिक आर्यहरूको पुरातात्विक झन्डा हो अनि अनि हामी त आर्य होइनौ नि त उनीहरूको लागि त हो आर्य समुदायको लागि त पुरातात्विक एउटा चाहिँ वैदिक झन्डा हो त्यो कुरा सत्य हो तर हाम्रो अनुहारहरूको लागि होइन हामीलाई स्पष्ट साथ राज्यले न्याय गर्नु पर्यो यहाँका नागरिकहरूमा चाहिँ डिस्क्रिमिनेसन त्यो पनि रङ्गको आधारमा डिस्क्रिमिनेसन अथवा वर्णभेद हुनु भएन रेसियल डिस्क्रिमिनेसन हुनु भएन कास्ट डिस्क्रिमिनेसन हुनुभएन अथवा जातको आधारमा डिस्क्रिमिनेसन हुनु हुँदैन हामीले त्यही बनिरहेका छौँ तर यो राज्य सत्ता सुन्दैन यहाँका नागरिक वर्ग बुजुवा चाहिँ बुजुर्ग भएर चाहिँ बसिरहेका छन् उनीहरू सुन्दैनन् त्यस कारणले गर्दाखेरि हामी त बाध्य भएर यो कुरा उठाइरहेका छौँ यो कुनै हामीले चाहिँ रहर लागेर हामी क्षणिक चर्चाको लागि हामीले गरेको त होइनौँ नि त त्यस कारणले गर्दाखेरि यहाँ जातिको कुरा कसले गर्दैछ जात जातभातको कुरा जातिवादी कुरा त कसले गर्दैछ साम्प्रदायिक कसले गर्दैछ असहिष्णु त कसले कसले फैलाउँदैछ भन्ने कुरा त था। दुनियाँलाई थाहा था। छ यहाँको नागरिकलाई थाहा था छैन था था। तर विश्वलाई थाहा था। छ त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ म के भन्छु भने समर्थन विरोध त आफ्नो ठाउँमा छँदैछ हामी चिल्लो कुरा गरेर चाहिँ धेरै समर्थन भन्दा पनि हामीलाई अधिकार चाहियो के अधिकार चाहिँ हामीलाई सुनिश्चित हुनु पऱ्यो हामीले चाहिँ चाहेका हाम्रा मागहरू हाम्रो मुद्दाहरू सम्बोधन गरिनुपर्छ हामीले यही भनेको हामीले कहाँ जात जातिको कुरा गरेछ एकजना शर्मा शर्माथर्का र एउटा आचार्य थर्का टङ्क प्रसाद आचार्य जो प्रधानमन्त्री पनि बनेपछि उनलाई चाहिँ टाउको मुडेर सातवटा गाई मार्नु र एउटा ब्राह्मण मार्नु उस्तै हो ब्राह्मणलाई मार्नु भनेको चाहिँ पाप हो भनेर डाँडा मात्र कटाइयो अनि ती चारजनाहरूलाई चाहिँ बलि चढाइयो यसरी गरेर राणा शासन हटाइएको थियो सामन्ती साम्राज्यवादी चिन्हहरू प्रतीकहरू त्यो व्यवस्थाहरू हटाउनुपर्छ भनेका हौँ नम्बर एकै दोस्रो नम्बर गाईको कुरा ल्याउनु भयो अब गाईको सन्दर्भमा पटक पटक हामीले भनिसकेका छौँ तपाईँकै मिडियामा मैले कतिचोटि बहस गरिसकेँ गाईको सन्दर्भमा गाई भनेको त हिजो ब्राह्मणहरूले खान्थे आज त्यही ब्राह्मणहरू हाम्रो माता हो भन्छ नमस्कार आदरणीय दर्शकवृन्द आज पनि हामी समक्ष एकजना गेस्ट उपस्थित भइसक्नु भएको छ यहाँले स्क्रिनमा देखिसक्नु भएको छ र उहाँ हुनुहुन्छ यमएनओ डक्टर गोपाल गुरुङ केन्द्रीय सदस्य जीवन मङ्गोल जीवनजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद जीवनजी अहिले झन्डा जलाएकाहरू केही निस्किएको छैन प्रहरीको चौकीबाट निस्किएको छ र पछिल्लो अपडेट भन्नुहोस् र त्यसपछि तपाईँलाई जनताको प्रश्नहरू हामी धेरै तेर्साउनेछौँ अहिले अस्तिको दिन मात्र अठाइस गते आठजना भाइ बहिनीहरू भएको छ त्योभन्दा अगाडि एकजना भाइ नाबालक भएकोले ऊ छुट्यो र जम्मा नौजना दसजना मध्येमा नौजना छुटिसकेका छन् र तिनजनालाई चाहिँ धरौटी लिएको छ भने अरू सबै बिना धरौटीमा चाहिँ रिहा भइसकेका छन् हक आ, पठाए कुछा, पठाए कुछा, र ग्यालजेन दर्जेको हकमा चाहिँ अहिले पूर्वपक्षमा नखुमा पठाइएको छ पठाएको चाहिँ जानकारी प्राप्त भएको छ र उनको लागि चाहिँ अब जुन कामहरू चाहिँ भइरहेको छ अहिले भनौँ न दोस्रो स्टेपको चाहिँ हामीले कार्यक्रम घोषणा गरिसकेका छौँ हिजो पत्रकार सम्मेलन गरेर जानकारी गराइसकेका छौँ जीवनजी अहिले झन्डा जलाउनेलाई तपाईँहरूले समर्थन गरेको छ त्यसपछि जनताहरूले चाहिँ तपाईँहरूलाई चाहिँ एक किसिमको चाहिँ आरोपहरू लगाइरहेको छ नि हामीले झन्डा जलाए जलाउने भन्नाले सडकमा प्रदर्शन गरेर झन्डा जलाएको र जलाएकोलाई हामीले समर्थन गरेको होइनौँ हामीले त म्युजिक भिडियोमा झन्डा जलाइएको र त्यो म्युजिक भिडियोमा अभिव्यक्त भएका शब्दहरू त्यहाँ भएका चाहिँ पीडाहरूलाई हामीले चाहिँ सरसर्ती अध्ययन गर्दाखेरि त्यहाँ चाहिँ वास्तविक नेपालका यहाँका मूलवासी मङ्गोलहरूको अधिकारको आवाज उठाइएको छ त्यस कारणले गर्दाखेरि हामीले समर्थन गरेको हो झन्डा त एउटा कुरा एउटा चाहिँ के त एउटा त्यो बाहना मात्र हो त त्यसभित्र के छ सबैले चाहिँ झन्डा मात्र हेऱ्यौँ तर त्योभित्रको चाहिँ यथार्थ भावना के हो त्यहाँ अभिव्यक्त गर्न खोजिएको चाहिँ कहानी के हो त्यो कुरा चाहिँ महत्त्वपूर्ण भएकोले गर्दाखेरि हामीले ग्यालजिन टिमलाई हामीले सहयोग गरिरहेका छौँ ग्याल्जेन दोर चाहिँ तपाईँ अब जेलै गएको स्थिति हो जेलै गएको भन्न बन, भन्न बन, मिल्दैन त्यसलाई किनभने उसलाई चाहिँ फेरि अर्को एउटा चाहिँ मौका हुन्छ चा, जो चाहिँ अब अपिल गर्न पाइन्छ उच्च अदालतमा त्यो कानुन व्यवसायहरूसँग चाहिँ हामीले कुरा गरिरहेका छौँ होइन उनलाई अब केही समयपछि छोड्न पनि सक्छ होइन त्यस कारणले गर्दाखेरि त्यो जेलै गएको भन्ने चाहिँ होइन तपाईँहरू अहिले जनताहरूले तपाईँहरूलाई चाहिँ एक किसिमले चाहिँ गाली गरिरहेको छ यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त्यसलाई म गालीको रूपमा लिदिनँ त्यो चाहिँ एउटा जनताको सुझाव हो जस्तो मलाई लाग्छ होइन किनभने सधैँभरि चाहिँ राम्रै हो भनेर मात्र पनि नहोला कसैले चाहिँ नराम्रो तर त्यसलाई चाहिँ एउटा वड़ा सुधार्ने एउटा प्रतिक्रिया हुनसक्छ त्यस कारणले गर्दाखेरि मैले त्यसलाई गालीको रूपमा नलिएर एउटा चाहिँ आशीर्वादको रूपमा लिन्छु त्यसलाई म गाली लिन्न किनभने कसैलाई चाहिँ विरोध गर्ने अधिकार छ कसैलाई चाहिँ समर्थन गर्ने अधिकार छ विरोध गर्नेले विरोध गर्नुहुन्छ समर्थन गर्नेले समर्थन गर्नुहुन्छ कसैले जानेर विरोध गर्नुभयो कसैले नजानेर विरोध गर्नुभयो कसैले जानेर समर्थन गर्नुभयो कसैले नजानेर त आफ्नो ठाउँमा छ त्यो अभिव्यक्त अभिव्यक्ति स्वतन्त्रता छ त्यस कारणले गर्दाखेरि त्यसलाई म अन्यथा ठान्दिनँ झन्डा जलाउने कार्यहरू छोड्नु त्यसपछि जाँचा जा जात जातिको यो छोड्यो भने चाहिँ अरू जनताहरूले पनि साथ दिन्छ भनेर चाहिँ यो एक किसिमको आवाजहरू उठिरहेको छ नि होइन हामीले योभन्दा अगाडि त कहाँ झन्डा जलाएको थियौँ त खोइ त साथ दिएको त होइन योभन्दा अगाडि कहाँ झन्डा जल्याएको थियो र कहाँ जात जातिको कुरा भएको थियो र यो त यहाँ त हामीले चुप लागेर सहेर बसेका थियौँ सहेर बस्दाखेरि यो राज्य सत्ताले देखेन सहेर बस्दाखेरि यहाँका बुद्धिजीवीले देखेन सहेर बस्दाखेरि कसैले पनि हाम्रो कुरालाई चाहिँ हेरेन न त मिडियाले देख्यो न त राज्य सत्ताले देख्यो न त आम नागरिकले देख्यो त्यसको फल्प अहिले हामीले यो आवाज उठाइरहेको छौँ कि सबै यो देशमा बसोबास गर्ने मानिस यो देशमा बसोबास गर्ने नागरिक यो भूगोलमा जति पनि रहेका आम उत्पीडनमा पारिएका पिछडाइएका समुदायहरू सबै बराबर हुन् भन्ने चाहिँ अनुभव गर्न पाउनु पर्यो, त्यसपछि हामी मान्छौँ नत्र भने हामी मान्दैनौँ कसैको बोक्रे सहानुभूतिले हुँदैन हामीलाई स्पष्ट साथ राज्यले न्याय गर्नु पर्यो यहाँका नागरिकहरूमा चाहिँ डिस्क्रिमिनेसन त्यो पनि रङ्गको आधारमा डिस्क्रिमिनेसन अथवा वर्णभेद हुनु भएन रेसियल डिस्क्रिमिनेसन हुनु भएन कास्ट डिस्क्रिमिनेसन हुनु भएन अथवा जातको आधारमा डिस्क्रिमिनेसन हुनु हुँदैन हामीले त्यही बनिरहेका छौँ तर यो राज्य सत्ता सुन्दैन यहाँका नागरिक वर्ग बुजुवा चाहिँ बुजुर्ग भएर चाहिँ बसिरहेका छन् उनीहरू सुन्दैनन् त्यस कारणले गर्दाखेरि हामी त बाध्य भएर यो कुरा उठाइरहेका छौँ यो कुनै हामीले चाहिँ रहर लागेर हामी क्षणिक चर्चाको लागि हामीले गरेको त होइनौँ नि त त्यस कारणले गर्दाखेरि यहाँ जातिको कुरा कसले गर्दैछ जातभातको कुरा जातिवादी कुरा त कसले गर्दैछ साम्प्रदायिक कसले गर्दैछ असहिष्णुता कसले कसले फैलाउँदैछ भन्ने कुरा त था। दुनियाँलाई थाहा था। छ यहाँको नागरिकलाई थाहा छैन तर विश्वलाई थाहा था। छ त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ म के भन्छु भने समर्थन विरोध त आफ्नो ठाउँमा छँदैछ हामी चिल्लो कुरा गरेर चाहिँ धेरै समर्थन भन्दा पनि हामीलाई अधिकार चाहियो के अधिकार चाहिँ हामीलाई सुनिश्चित हुनु पऱ्यो हामीले चाहिँ चाहेका हाम्रा मागहरू हाम्रो मुद्दाहरू सम्बोधन गरिनुपर्छ हामीले यही भनेको हामीले कहाँ जात जातिको कुरा गरेहाल्छ कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ तपाईँहरू अब हामीले चाहिँ स्पष्ट स्पष्टासाथ भनिरहेका छौँ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको माग भनेको के हो त भन्दाखेरि नेपालमा असली लोकतन्त्र हुनु पऱ्यो नेपालमा सङ्घीयता सङ्घीयताको अहिलेसम्म साँच्चै हो भने सातवटा प्रदेश विभाजन गरियो तर अहिलेसम्म त्यो प्रदेशको नाम अतोपुत्तो छैन ना। यो झेली तरिकाले सङ् सङ्घीयता ल्याइयो जहाँ कि यहाँका चाहिँ सम्पूर्ण यहाँका मूलवासीहरूको बहुजनहरूको आवाजलाई व्यवस्था गरेर त्यो सङ्घीयतालाई पनि हतार हतारमा षड्यन्त्र तरिकाले ल्याइयो तर यहाँका बहुजन यहाँका मूलवासीहरू यहाँका मङ्गोलहरू यहाँका सम्पूर्ण उत्पीडित समुदायले के चाहेका थिए त्यो कुरा आएन तर यहाँ सिर्फ के हो त भन्दाखेरि सत्तामा बस्ने सत्ताधारीहरूले संविधान बनाए संविधान बनाए हतार हतारमा र एउटा चाहिँ जाली झेली तरिकाले त्यो संविधान जारी गर्यो त्यो नै विभेदकारी छ र अब धर्मनिरपेक्षको सवालमा हेर्ने हो भने त्यो पनि जाली झेली तरिकाले चाहिँ त्यसको परिभाषा थियो यो जुन दुई हजार बहत्तर साल असोज तिन गते जारी भएको संविधान ने समग्रमा उत्पीडितवासीहरूको न्यायको निम्ति बनेको छैन त्यस कारणले गर्दाखेरि यो संविधानलाई हामीले संविधान दिवसको दिन हरेक वर्ष हामीले कालो दिन पनि मनाउँदै गएका छौँ आइरहेका छौँ र अझै पनि यो संविधान संशोधन गर्नुपर्छ भन्दाखेरि नटेरिरहेको अवस्थामा हामीले के भन्छन् पुनर्लेखन नै हुनुपर्छ भनेर भनिरहेका छौँ किनभने त्यो संविधानमा मङ्गोलहरूले मूलवासीहरूले उठाइरहेका आवाजहरूलाई चाहिँ नसैमेटेको कारणले गर्दाखेरि का यो पुनर्लेखन हुनुपर्छ भनेर आवाज उठाइरहेका छौँ र हामीले संविधान दिवस पनि हामी मान्दैनौँ त्यस कारणले गर्दाखेरि यो संविधान पुनर्लेखन हुनुपर्छ र त्यहाँ पुनर्लेखन भइसकेपछि मात्र हाम्रो अधिकार सहितको त संविधान हुन्छ नत्र भने यो संविधान त अहिलेसम्म के हात्तीको देखाउने दायरा जस्तो मात्र भएको छ त्यस कारणले गर्दाखेरि हामी अबको प्लानिङ भनेको संविधान संशोधन त संशोधन गरेर त पुग्दै पुग्दैन त्यस कारणले गर्दाखेरि यसलाई पुनर्लेखन गरिनुपर्छ र हामीले उठाउँदै आएको असली सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष चा। त्यहाँ चाहिँ असली रूपमा चाहिँ आउनु पऱ्यो हामीले अनुभूति गरौँ गर्न पाउनु पऱ्यो धर्मनिरपेक्षलाई चाहिँ बङ्ग्याएर सनातनदेखि संस्कार चल्दै आएको संस्कार संस्कृतिको सम्वर्धन र संरक्षण गर्नु भनिएको छ त्यो पनि आज दुनियाँमा काहीँ नभएको परिभाषा लगाइएको छ संविधानको धारा चौरासीमा खस आर्य भनेर समेट छ त्यो खस र आर्यलाई पनि छुट्याउनु पर्यो अनि ख हामीले मङ्गोल भन्दाखेरि आजसम्म मङ्गोल भन्नु साम्प्रदायिक भयो तर खसले के अरे चाहिँ आर्यले चाहिँ आर्य भन्नु चाहिँ साम्प्रदायिक नहुने रे अनि खस आर्य भनेर त्यहाँ क्लस्टर बनाइयो त्यहाँ खसलाई पनि फेरि विभेदमा पारिदियो त संविधान खस र खस आर्य एकै ठाउँमा चाहिँ एउटै क्लस्टर बनाइदियो अनि चाहिँ त्यो क्लस्टरमा जुन कोटामा छ त्यो कोटा छ त्यो कोटा चाहिँ फेरि खसको नामको पनि ब्राह्मण थर्काले चाहिँ खाइदियो होइन यसरी गरेर चाहिँ त्यो संविधान नै विभेदकारी बनाइएको छ बडो चलाखीपूर्ण तरिकाले बडो चतुर तरिकाले अनि अर्को कुरो यो संविधानमा गाईलाई राष्ट्रिय जनावर भनेर उल्लेख गर्नु हँ महाभारतको सोलोक जननी जन्म स्वर्ग दपी के के भन्ने एउटा चाहिँ त्यहाँ श्लोक छ क्यारे त्यो त महाभारतको श्लोक हो त्यो पनि हटाउनु पर्यो त्यो त सानी अर्को कुरो नेपालको राष्ट्रिय झन्डा यो झन्डालाई पनि प्रतिनित्व गरा त्यहाँ जबरजस्ती राखिनु भनेको के हो त भन्दाखेरि हिन्दुत्वको गन्ध आउनु यसलाई हिन्दुत्वकरण गरिएर चाहिँ फेरि ल्याइयो पहिला चाहिँ सोझो थियो संबद, संबद तर अहिले चाहिँ अलिकति घुमाएर ल्याएको मात्र हो त्यस कारणले गर्दाखेरि यो संविधान बडो षड्यन्त्रकारी विभेदकारी छ र त्यहाँ अब चाहिँ सम्बद्ध विक्रम सम्बन्ध के अरे जति पनि चाहिँ अब सम्बन्धको कुराहरू छन् होइन त्यो सम्बद्धको विषयमा त्यो संविधान मौन छ तर त्यसलाई राष्ट्रिय सम्बन्ध बनाइएको छ होइन यसरी चाहिँ विविध तवरबाट हाम्रा माग मुद्दाहरू ओझेलमा पारिएको अर छ अर्को कुरो आदिवासी जनजाति आयोग बनिएको छ त्यसमा त्यो संविधानमा आयोगहरू थुप्रै छ दलित आयोग छ थारूको छ होइन मधेसीको छ तर त्यो आयोगहरू पनि के हो त भन्दाखेरि माथिल्लो निकायबाटै नियन्त्रण गर्ने खालका चाहिँ बनाइयो त्यस कारणले गर्दाखेरि यी आयोगहरू भनेको त के हो त भन्दाखेरि देखाउने दान मात्र असल रूपमा त्यो स्वतन्त्र इन्डिपेन्डेन्ट छैन यो उनी यो त के त भन्दाखेरि माथिल्लो सत्तामा सत्तामा बस्नेले जसरी जसरी ग चाहिँ अराउँछ त्यसरी गर्ने त्यो भूमिका निर्वाह गर्ने संस्था हुन् त्यो इन्डिपेन्डेन्ट छैनन् यहाँका उत्पीडितहरूको साँच्चिकै यहाँका चाहिँ मूलवासीहरूको मङ्गोलहरूको अधिकारको आवाज त्यो संस्थाहरूले चाहिँ उठाउँदैनन् काम गर्न सक्दैनन् त्यस कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई चाहिँ हेर्दाखेरि यो संविधान विभेदकारी छ त्यति मात्र होइन सङ्घीयताको सवालमा पनि अहिलेसम्म चाहिँ राज्यको भूमि के त अहिले पनि सङ्घीयता आइसकेपछि प्रदेशहरू छ त प्रदेशलाई भूमिकाविहीन बनाएर राखेको छ यस कारणले गर्दाखेरि हामी त के भन्दैछौँ त भन्दाखेरि अब अझै यो कुराहरूको सम्बोधन नगर्ने हो भने हामीले राख्दै आएको योभन्दा अगाडि अठार उदय सुझावहरू चाहिँ पेस गरिसकेका थियौँ त्यो कुराहरू सम्बोधन नहुने हो भने यस्तो झन्डाहरू त जलि नै रहन्छन् त्यो गाई त काटिनै रहन्छन् किनभने जहाँ विभेद हुन्छ त्यो विभेद भइसकेपछि त्यसको प्रष्ट रूपमा जनताले चाहिँ अभिव्यक्त गर्छ अहिले भइरहेको पनि त्यही हो त्यस कारणले गर्दाखेरि हामी त्यसरी नै अगाडि बढिरहेको छ जीवनजी फेरि तपाईँहरूले झन्डा जलाउँदा अथवा गाई काटेर खाँदा यो संविधानले प्रहरीहरूले तपाईँले समात्यो भने के गर्नुहुन्छ फेरि कारवाही गर्यो भने के गर्नुहुन्छ राज्यको काम भनेको कारवाही गर्नु हाम्रो काम भनेको विरोध गर किन भन्दाखेरि परिवर्तन चाहने मान्छेले संविधान भयो कानुन भयो भनेर बस्ने हो भने परिवर्तन कहिले पनि सम्भव छैन हिजो राणाहरूले बनाएको उन्नाइस सय दसको मुलुकी एनमा के लेखिया छ तपाईँलाई थाहा था छ था नि होइन त्यो संविधानमा मासिने नमासिने पानी चल्ने नचल्ने त्यहाँ मनुस्मृति भन्ने जो कानुन के अरे चाहिँ एउटा धर्मग्रन्थ भनेर चाहिँ भनिएको छ हिन्दूहरूको त्यही धर्मग्रन्थको ग्रन्थमा आधारित मनुस्मृतिमा आधारित कानुनजङ्गेलै बनायो त्यहाँ मान्छेलाई कोही मान्छेलाई ठुलो बनाउने कोही मान्छेलाई सानो बनाउने कोही मान्छेलाई चाहिँ मासेर जाने बनाउने कोही नमासिने भनेर बनाउने यो खालको कानुन पनि त बनाएको थियो नि त्यसको पनि त अब के गर्यो च्यातेर फ्याल्यो त्यसै सन्दर्भमा चारजना शहीदहरू भएको तपाईँ हामीले पाउँछौँ सबैभन्दा पहिला लखन थापा मगरले चाहिँ आहुती दिए त्योभन्दा अगाडि जान हेर्ने हो भने अब उनीहरूको त कुरै पनि यहाँ चर्चा पनि हुँदैन श्रीपति गुरुङ होइन जसले चाहिँ जसले चाहिँ जङ्गेलाई विरोध जङ्गेको कानुनलाई विरोध गर्दाखेरि टुडी खेलमा तिन टुक्रा बनाइदियो जङ्गेले त्यसपछि सुखदेव गुरुङ सुखदेव गुरुङलाई अठार वर्ष जेल हाल्यो नेपालको इतिहासमा त्यति लामो एउटा चाहिँ जेल बस्ने जेल भुक्तान गर्ने व्यक्ति सुखदेव गुरुङ किन उनलाई मारियो त भन्दाखेरि उनलाई पनि विभिन्न अभियोग लगाइयो श्री प के अरे चाहिँ त्यसपछि लखन थापा मगरलाई पनि जङ्गेको विरोध गर्दाखेरि झुन्ड्याको त हो त्यसपछि धर्मभक्त माथिमा सुक्रजशास्त्री गङ्गलाल दशरथलाई मार्यो त्यति बेला एकजना शर्मा थर्का र एउटा आचार्य थर्का टङ्क प्रसाद आचार्य जो प्रधानमन्त्री पनि बनेपछि उनलाई चाहिँ टाउको मुडेर सातवटा गाई मार्नु र एउटा ब्राह्मण मार्नु उस्तै हो ब्राह्मणलाई मार्नु भनेको चाहिँ पाप हो भनेर डाँडा मात्र कटाइयो अनि ती चारजनाहरूलाई चाहिँ बलि चढाइयो यसरी गरेर राणा शासन हटाइएको थियो होइन त्यतिखेरको कानुनहरूलाई चाहिँ हटाइएको थियो त्यसपछि कानुन बनाएको थियो नयाँ कानुन आयो नयाँ एउटा प्रिवेश सिर्जना भएको थियो दुई हजार उन्नाइसमा पनि महेन्द्रले संविधान बनाए त्यो संविधानले चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाइदियो होइन नेपालको झन्डालाई पनि त्यति बेलैदेखि नै संवैधानिक बनाएको त्योभन्दा अगाडि काहीँ पनि इतिहास छैन त्यो संवैधानिक त पाएको अनि त्यसपछि दुई हजार सडचालिस सालमा त्यो संविधान साल खारेज गरेर फेरि दुई हजार सडचालिस सालमा नयाँ संविधान लेखियो त्यो संविधानमा हिन्दू संवैधानिक राजतन्त्र भनेर चाहिँ उल्लेख गर्यो त्यही ते त्यसलाई पनि जलायो जलाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष मुलुक आयो भनेपछि त त्यसको अवज्ञा भयो त्यो कानुनहरू च्यात्यो त्यहाँ भएका कतिपय हेरफेर भयो भनेपछि कुनै पनि चिज अजम्बरी त छैन भलै कानुनले एउटा भन्यो भन्नु होला हो होइन कोही मान्छे जस्तै कोही मा कोही मान्छे पाकिस्तानका चाहिँ पहिला भारतबाट पाकिस्तान, भारत, भारत पाकिस्तान छुटेर जाँदाखेरि छुटाएर के अरे छुटाउनुभन्दा अगाडि त्यहाँ चाहिँ जब चाहिँ अनु समानताको अनुभूत भएन त्यति बेला जिन्ना अलीले स्वतन्त्र पाकिस्तानको कुरा उठाए उनलाई पनि देशरोहित आरोप लगाएको थियो तर पछि उनी के भए राष्ट्रको पिता भए त्यस कारणले गर्दाखेरि यी भनेको समय सापेक्ष हुने कुरा हो त्यस कारणले गर्दाखेरि हामीलाई यो त के त हामीले त्यसलाई चाहिँ मान्दौँ न भनेको होइन नि त तर परिवर्तन हुनु पर्यो जनताले उठाइरहेको आवाजलाई पनि सम्बोधन गर्नु पऱ्यो त्यसको मतलब के हो त भन्दाखेरि त्यो धारा जुन धाराले चाहिँ हामीलाई जुन कानुनले जुन धाराले जुन त्यहाँका चाहिँ जति पनि चाहिँ व्यवस्था छन् त्यो व्यवस्थाले हामीलाई समेट्दैन भने हामीलाई न्याय गर्दैन भने त्यसको त विरोध हुन्छ नि त विरोध गर्दाखेरि अब सबै चिज नै विरोध गरेको भन्ने बुझ्नु चाहिँ हुँदैन जीवनजी जस्तै तपाईँहरूलाई तिन करोड जनताको समर्थन चाहिएको छ चा, या केही समूहको मात्रै समर्थन चाहिएको छ चा? हामीलाई सम्पूर्ण नेपालीको समर्थन चाहिन्छ चा, त्यो कुरामा दुईमत छैन तर हामीले सबैले समर्थन गर्न पर्छ भन्ने कुरा पनि हुँदैन किनभने कोही समर्थनमा आउँछन् कोही विरोधमा अहिले काङ्ग्रेसमा हेर्नु हो भने सत् सत्तामा बसेको कम्युनिस्ट हेर्नु हो भने आजभन्दा धेरै वर्ष अगाडि उता दिल्लीतिर के अरे चाहिँ भारततिर चाहिँ बनाइएको त्यो पार्टी हो त्यो पनि सानो एउटा झिल्को थियो होइन त्यो झिल्को आज एउटा राको भनेर रा देश जलाउँदैछ है आज हामी होला थोरै समूह देख्नु भएको छ हामी थोरै होला थोरै मान्छेले समेटेको होला तर हामी बनाउँदैछौँ त सबैले समेट्नुपर्छ भनेर त आवाज उठाइरहेको छौँ त्यसैको लागि हामी नि दिनरात डटिरहेको छ खटिरहेको छौँ त्यही आवाज उठाइरहेको छौँ अन्याय भएको ठाउँमा हामीले अन्याय भयो भनेर भनिरहेको छौँ नि त त्यस कारणले गर्दाखेरि भोलि कमिङ जेनेरेसनमा त्यो दिन आउँछ तर अहिलेको कन्डिसनमा कतिले बुझेका छैन बुझाउने क्रम जारी छ नबुझेकालाई हामी बुझाउँछौँ अब बुझेपछि त समर्थन आइहाल्छ अहिले झन्डा जलाएको विषयमै जनताहरूले विरोध गरिरहेको छ भने अर्को कुरा फेरि तपाईँहरूले खानेकुरा पनि गाई खानेकुरा गरिराख्नु भएको छ भने तिन करोडलाई कसरी चाहिँ तपाईँ एउटा कुरा म तपाईँलाई बताइदिहाल् नेपालको पाठ्य सामग्री नै शिक्षा मन्त्रालयले नै होइन पढाइ के अरे चाहिँ एउटा पास गरेर पाठ्यक्रम बनाएको दुई हजार छप्पन्न सालमा पाठ्यक्रम बनायो त्यो पाठ्यक्रम चाहिँ कक्षा नौको नेपाली पाठ्यक्रम हो त्यो पाठ्यक्रममा नेपालको हिन्दू झन्डा के अरे चाहिँ झन्डाको विषयमा व्याख्या एउटा निबेन्ध निबन्ध परेको छ पचहत्तरदेखि उनान् असी पेजसम्म त्यहाँ के उल्लेख छ त भन्दाखेरि त्यो नेपालको राष्ट्रिय झन्डा बनिएको यो झन्डा चाहिँ वैदिक आर्यहरूको पुरातात्विक झन्डा हो अनि अनि हामी त आर्य होइनौ त उनीहरूको लागि त हो आर्य समुदायको लागि त पुरातात्विक एउटा चाहिँ वैदिक झन्डा हो ता। त्यो कुरा सत्य हो तर हाम्रो अनुहहरूको लागि होइन अर्को कुरो यो झन्डाले हिन्दू राष्ट्रको गरिमा बना बढाएको छ अहिले त तप, तपाईँले देखिराख्नु भएको छ नेपालमा त हिन्दू राष्ट्र त छैन धर्मनिरपेक्ष त छ हिन्दूको मात्र गरिमा बढाएको छ भन्ने कुरा त पाठ्य सामग्रीमै पढाइ भइसकेको त इतिहासमै छ नि अर्को कुरो दयाराम श्रेष्ठ सम्भव भन्ने एकजना डक्टर प्र, प्रोफेसर हुनुहुन्छ उहाँले चाहिँ थेसिस गर्नुभएको छ हाम्रो नेपाली झन्डा त्यसमा त उहाँले स्पष्ट भन्नुभएको छ आर्य अस्तित्व आर्य सभ्यतालाई प्रीतिन्त्व गरेको र एउटा चाहिँ साझा झन्डा हो यो चाहिँ आर्यहरूको के अरे चाहिँ हिन्दूहरूको वैदिक सनातनीहरूको चाहिँ झन्डा हो भनेर भनेको छ तर हामी कुनै वैदिक धर्म मान्नेवाला मान्छे पनि होइन तर हामीले वैदिक धर्म मान्दैनौँ भनेर हामीले त्यो धर्म मान्नेलाई हामीले अपमान गर्ने होइन तर हाम्रो भनाइ के हो त भन्दाखेरि हिजो दुई हजार उन्नाइसमा बनाएको संविधानले जसरी एक धर्म एक भाषा एक देश अनि एक राष्ट्रको नीति जसरी ल्यायो र नारा ल्यायो त्यो नारामा आधारित अझै पनि फेरि कायम गर्ने हो भने विद्रोह जन्मिरहन्छ त्यही कारणले गर्दाखेरि हामीले के भन्छ त्यो हिजोको एउटा चाहिँ सामन्ती साम्राज्यवादी चिह्नहरू प्रत्येकहरू त्यो व्यवस्थाहरू हटाउनुपर्छ भनेका हौँ नम्बर एकै दोस्रो नम्बर गाईको कुरा ल्याउनु ल्याउनुभयो अब गाईको सन्दर्भमा पटक पटक हामीले भनिसकेका छौँ तपाईँकै मिडियामा मैले कतिचोटि बहस गरिसकेँ गाईको सन्दर्भमा गाई भनेको त हिजो ब्राह्मणहरूले खान्थे आज त्यही ब्राह्मणहरू हाम्रो माता हो भन्छ वैदिक कालमा ब्राह्मणहरूले त मासु खान्थे गाईको मासु खान्थे तर एउटा तपाईँलाई म एउटा दृष्टान्त बताइदिउँ कि मदनाथ परिषितले देवासुर सङ्ग्राममा एउटा चाहिँ महा के अरे काव्य लेख्नु भएको छ त्यो काव्यमा के लेखिया छ भने पृष्ठ पचहत्तरमा मलाई जस्तो लाग्छ त्यहाँ चाहिँ के भनिएको छ भने दामलामा दामलामा गाई भैंसी जै बाए कठै असुरहरू दामलामा गाई भैँसी जै कठै बाँधिए असुर नर्मे त भयो एके एक मौलोमा लगी काटिए यसको मतलब के हो त यहाँ त मान्छेले हिजो मार्ने के अरे काटेर मौलोमा काटेर त्यहाँ बध गरेर त्यसकै माछे मासकै मा रह, रह, मा मासु पनि खाने गर्दथे वैदिक सनातनीहरूले बुझ्नुभयो त्यस कारणले गर्दाखेरि गाई खानु ठुलो कुरो होइन अहिले आएर चोखिएर हुन्छ रामचन्द्रको गुरु वशिष्ठले रा के भन्नुभएको छ यदि तिम्रो छोराछोरीलाई विद्वान धारा प्रभाव बोल्न सक्ने ज्ञानी बनाउनु छ भने गाईको बाछी घिउमा पकाएर चाहिँ खुवाउने गर यो त शास्त्रमा उसले गरेको हजुर अर्को कुरो अग्निले पनि इन्द्रले पनि गाईको मासु खाएको त्यहाँ अनि कैयौँ त्यहाँ दृष्टान्त छ अनि अहिले हामीले खाइरहेको हाम्रो चलन प्रचलन हाम्रो संस्कार संस्कृतिले भेटेको हाम्रो चाहिँ धर्मले हाम्रो मुन्दुमीले अनि यहाँका तामाङ शेर्पाहरूले चाहिँ खाइ ल्याएको मासुलाई चाहिँ अनि यो चाहिँ के अरे और खानु हुँदैन यो त राष्ट्रिय जनावर ए बाबा राष्ट्रिय जनावर खानु हुँदैन भने कुन चाहिँ शास्त्रमा लेखिएको छ कुन चाहिँ धर्म ग्रन्थमा लेखिएको छ अनि यहाँ के तर्क गर्ने गर्दछन् भन्दाखेरि अब कुनै पनि प्राणीको हत्या गर्नु हुँदैन फेरि सबैभन्दा धेरै प्राणी हत्या गर्ने पनि त्यही वैदिक सनातन हो म एउटा एउटा मैले एउटा आर्टिकल लेखिएका थिएँ त्यसमा मैले के भनेको छु भने वैदिक सनातनीहरू यति चलाक धुर्त छन् कि आफूले गरेको वधलाई आफूले गरेको हत्या हिंसालाई चाहिँ वध भन्छन् त्यसलाई चाहिँ धर्मको खोल ओढाइदिन्छन् है तर अरूले गरेको चाहिँ हत्या हिंसा गर्यो भन्छ हेर्नुहोस् है गढीमाई मेलामा पाँच लाख एकै दिनमा पाँच लाख पशु प्राणीको हत्या गर्छ त्यसलाई चाहिँ बध भन्छ चा। बुझ्नुभयो बध भन्छ तर हामीले चाहिँ गाई काटेर खाँदाखेरि त्यो चाहिँ हत्या भयो चा। भन्छ यहीँनिर विभेद उसको चस्मा उसको आँखा नै विभेदकारी छ त्यस कारणले गर्दाखेरि हामीले के भन्ने गएर छौँ भने गाई खानु यो, यो देश भनेको गाई खानेहरूको देश हो भनेर त डोरबहादुर विष्ट जो चाहिँ नेपालको सन्दर्भमा एउटा चाहिँ मानवशास्त्री एकदमै चर्चित मानवशास्त्री र मानवशास्त्रीको एउटा फादर भन्ने गरिन्छ एउटा बाउ भन्ने गरिन्छ जसले भनिएको छ चा। अब डोरबहादुर विष्ट जे हराएर जानुभयो तपाईँहरू पनि फेरि होइन डोरबहादुर विष्ट त त्यो त राज्यले बेपत्ता बनाइदियो नि किनभने उनले सत्य कुरा बताइदिए त्यो पचाउन नसकेर राज्यले बेपत्ता बनाइदियो यही कुरा त हो नि दोहरबहादुर विष्टलाई गरेको त कुछ दालमे कुछ काल आयो भन्नुको मतलब यो दोहबहादुर विष्ट हराउनुमा केही न केही कालो कर्तृत्व लुकिया छ यो कुनै न कुनै त्यतिखेरको राज्यमा बस्नेहरूकै भूमिका हुनुपर्छ दोहरबहादुर विष्टलाई हराउनु अथवा त्यसलाई के अरे उसलाई चाहिँ खत्तम बनाउनु किनभने दोहरबहादुर विष्टले धेरै पुस्तकहरू लेख्नु भएको छ र धेरै कुरा उहाँले चाहिँ विश्लेषण व्याख्या गर्नुभएको छ र उहाँले चाहिँ एकदमै राम्रो गरी तौलिएर लेख्नुभएको छ यहाँका सबै पीडा उहाँले के भन्नुभयो यो देश भनेको चाहिँ भाग्यवादले बिगारेको देश हो जबसम्म ब्राह्मण बन्धुहरू भाग्यवादमा विश्वास गर्छन् कर्ममा विश्वास गर्दैनन् तबसम्म नेपालको त्यही भन्नुभएको छ अनि उहाँलाई चाहिँ त्यो त्यही भन्यो भनेर हिन्दू धर्मको विरोध गर्यो भनेर वैदिक सनातनीको विरोध गर्यो भनेर नै बेपत्ता पारिएको हुनसक्छ है मेरो यो भ्यूमा होइन तपाईँको यो कुरा सुनिसकेपछि आम दर्शकहरूले चाहिँ गाली गर्ला कि तपाईँलाई साथ दिएला तपाईँको त्यस्तो छैन मलाई गाली गर्नु पनि छैन ताली बजाउनु पनि छैन उहाँहरूले उहाँहरूको स्वतन्त्र अब एउटा चाहिँ आ, मेरो भिडियो जो मैले बोलिरहेको छु यो हेरिसकेपछि उहाँले आफ्नो स्वतन्त्र विचार राख्न सक्नुहुन्छ होइन कसैले ताली बजाउनु होला कसैले गाली गर्नु होला त मलाई कुनै त्यसको चाहिँ फरक पर्दैन फर किनभने उहाँहरूले चाहिँ सही तरिकाले नै गर्नुहुन्छ मेरो विचार किनभने मैले कुनै पूर्वाग्रह यहाँ चाहिँ कुरा राखिरहेको छुइनँ मैले त सत्य कुरा बताइरहेको छु अब यो ग्याल्जेन दोल्से तमाङलाई तपाईँले पछिल्लो भेट्नु भयो कि भेट भएन अथवा भेट्न जाँदाखेरि भेट्न दियो कि दिएन मैले अन्तिम पटक भेटेको छु त्यही चार दिनको म्याद थप्दाखेरि त्यहाँबाट भेट हुन सकेन जुन दिन चाहिँ उहाँ कारागार चलानु हुनुहुँदै थियो त्यस दिन उहाँलाई चाहिँ भेट्न निकै टाइट थियो त्यसो भएकोले भेट्न सकिएन तर त्यो भाइलाई अहिले अलिकति भेट्नलाई चाहिँ त्यहाँ दिएको छैन त्यहाँ कोरोना भएको कोरोना उनलाई उनलाई चाहिँ क्वारेन्टाइनमा राखिएको र रा कोरोना भएको कारणले गर्दाखेरि पनि भेट्न नदिने भन्ने कुरा भएकोले गर्दाखेरि त्यहाँ साथीहरू जानुभएको चाहिँ हाम्रो सङ्घर्ष समितिको संयोजक सेरक तामाङ जानुभएको छ तर उहाँलाई भेट्न दिएनछ अरू पनि जानुभएको होला होइन तर त्यहाँ चाहिँ क्वारेन्टाइनमा राखिएको छ भन्ने कुरा छ त्यसो भएकोले गर्दाखेरि भाइको अलिकति अब स्वास्थ्य स्थिति अनि उहाँको उहाँ वा, उहाँप्रति अलिकति चिन्ताजनक कुरा के पनि हो भने असुरक्षा छ कि भन्ने हामीलाई चाहिँ लागिरहेको छ किनभने विगतमा भएका विभिन्न घटनाले अहिले जुन नखु जेलमा हुनुहुन्छ उहाँ त्यहाँ चाहिँ अलिकति असुरक्षित भएको कुरा चाहिँ हामीले महसुस गरिरहेका छौँ र त्यो राज्यले पनि राज्य तहबाट र रा हरेक तहबाट चाहिँ उहाँलाई चाहिँ दमन गर्ने अझै शोषण गर्ने तरिकाले चाहिँ केही के अगाडि बढेको हो कि की किन भेट्न दिएन त्यो एउटा चाहिँ अलिकति शङ्काको विषय हामीलाई रहेको छ ग्यालजेन दोर्जे ग्याल दोर तामाङलाई अहिले कोरोना भएको हो ग्यालजेन दोर्जे तामाङलाई कोरोना भयो भएन त्यो थाहा भएन तर क्वारेन्टाइनमा राखिएको भन्ने कुरा आएको छ त्यसैले भेट्न मिल्दैन भनेको छ चौध दिनसम्म जो हिजो हिजो निस्केको होइन उहाँको अस्तिको दिन अस्ति हो अनि उहाँहरू सँगै राखेको होइन रा? र सँगै नै हो सँगै राखेपछि त अनि अरूलाई त कोरोना छैन होला त्यही त शङ्काको विषय चाहिँ हामीले त्यहीँ व्यक्त गरिरहेका छौँ अरू त सबै खुल्ला छोडिएका छन् तर त्यही बिचमा बस्ने ग्यालजेन दोर्जेलाई चाहिँ क्वारेन्टाइनमा राखिएको छ भनेपछि त्यहाँ केही गडबड हुँदैछ कि भनेर हामीले चाहिँ शङ्का गर्ने ठाउँ छ यदि त्यसो भने हामी खबरदार बन्न चाहन्छौँ भोलि ग्यालजेन दोर्जेलाई तलमाथि भएको खण्डमा ठिक हुँदैन हामी यही भन्छौँ फेरि पनि भेट्न जाऊँ कहिले जाँदै हुनुहुन्छ ग्यालजेन दोर्जे तमाङलाई हामी गइरहन्छौँ हामीले चाहिँ मै जानुपर्छ भन्ने छैन हाम्रो विभिन्न चाहिँ यहाँ हाम्रा सङ्गठनको साथीहरू हुनुहुन्छ हाम्रो चाहिँ सङ्घर्ष समिति छ कुनै पनि पदाधिकारीले भेट्नुहुन्छ दैनिक रूपमा भेट्न हुन, सक्नुहुन्छ तर अहिलेको कन्डिसनमा क्वारेन्टाइनमा राखिएको भनिएको कारणले गर्दाखेरि भेट्न दिएको छैन भन्ने कुरा आएको छ म चाहिँ गएको छुइनँ हाम्रो सङ्घर्ष समितिको संयोजक शेर तामाङ जानुभएको छ जा पुग्नु भएको छ त उहाँको भनाइअनुसार चाहिँ त्यही कुरा आएकोले गर्दाखेरि अहिले भेटिएको छैन अब जीवन जी देरे देरे जान्द हामी भेट्नेछौँ हवस् त जीवनजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै छुटेका केही कुराहरू छन् भने तपाईँले राख्न सक्नुहुनेछ छुटेका भन्नुपर्ने त धेरै नै छन् तर हामीसँग समय तपाईँले चाहिँ जति पनि अब झन्डाकै पेरी फेरिमा कुरा गर्नुभयो तर समग्रमा हामीले उठाइरहेको मुद्दाको विषयमा त हामीले कुरा नै गरेका छैनौँ त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा हाम्रा चाहिँ विषयवस्तु हाम्रा मुद्दाहरूको विषयमा पनि कुरा गर्नेछौँ अहिले म तपाईँको यो खबर नेपाल टिभीबाट सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका जो चाहिँ ग्यालजेन दोर्जे चाहिँ रिहाइ हुनुपर्छ भनेर भनिराख्नुभएका र त्यो सोच बोक्नुभएका र ग्यालजेन भाइले सही काम गर्यो भनेर चाहिँ जो भनिराख्नु भएको छ र सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु जसले चाहिँ पाइला पाइलामा सपोर्ट गर्नुभएको छ तपाईँको मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने तपाईँले पनि हाम्रो विचारलाई राख्ने मौका दिनुभएको छ र तपाईँ हामी सबै मिलेर यो देशलाई चाहिँ सम्मानपूर्वक बाँच्ने अधिकार सबै मानव समान हुन् भन्ने अधिकार प्राप्त होस् र भाइचारा कायम होस् स्वतन्त्रता कायम होस् र साँच्चिकै मुखले मात्र होइन साँच्चिकै वास्तविक समा समावेशी राज्य स्थापना होस् भनेर चाहिँ भन्न चाहन्छु हस्त यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार